नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। संसदका दुवै सदनको अधिवेशन अन्त्य, प्रतिनिधि सभालाई सरकारले बिजनेस नदिएरै अन्त्य गरेको भन्दै एमालेको विरोध। 1.5 महिनासम्म उहाँले खाली श्रद्धाञ्जली शून्य समय र प्रतिवेदन पेश गरेर यो सदनलाई टुङ्ग्याउनु भयो, न बिजनेस दिनुभयो न विधेयक दिनुभयो। अफगानिस्तानमा रहेका नेपालीको छिटोभन्दा छिटो उद्धार गर्न सम्बन्धित निकायलाई सरकारको निर्देशन। उद्धारको काम र नेपालीको अवस्थाबारे जानकारी दिन सभामुख सापकोटाको रुलिङ। गैर कानुनी ढंगले हटाएको भन्दै हितेन्द्र देव साक्यद्वारा सर्वोच्चमा निवेदन। कुलमानलाई हटाएर प्राधिकरणको प्रमुखमा आफूलाई पुनर्बहाली गर्न माग। तालिबानद्वारा अफगानिस्तानमा नयाँ सरकार गठनको तयारी। देश छान्नेहरूका कारण विमानस्थल अस्तव्यस्त। उडिरहेको जहाजबाट यात्रु खसेका दृश्य सार्वजनिक। र नेपाली राष्ट्रिय क्रिकेट टोलीले पपुवा न्यू गिनीसँग 1 दिवसीय क्रिकेट श्रृङ्खला खेल्ने। भारतसँगको दोस्रो टेस्ट जित्न इङ्ल्यान्ड 272 रनको लक्ष्य पछ्याउँदै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। आज रातिदेखि संघीय संसदका दुवै सदनको अधिवेशन अन्त्य हुने भएको छ। बिहान बसेको मन्त्री परिषदको बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन अन्त्यको लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको थियो। सरकारको सिफारिसका आधारमा राष्ट्रपति कार्यालयले आज राति 12 बजेदेखि संसद अधिवेशन अन्त्य हुने जानकारी दुवै सदनमा पठाइसकेको छ। राष्ट्रपति कार्यालयबाट संघीय संसदलाई पठाइएको पत्र सभामुख अग्निप्रसाद सापकोटाले पढेर सुनाउनु भएको छ। यससँगै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिद्वारा गरिएको प्रतिनिधि सभा विघटनको निर्णयलाई सर्वोच्च अदालतले खारेज गरिदिएपछि साउनको 3 गते प्रतिनिधि सभाको अधिवेशन सुरु भएको थियो। 29 दिनको अधिवेशनमा सरकारले महत्त्वपूर्ण विधेयक पेश गरेन। दर्जनौं महत्त्वपूर्ण विधेयक संसदका विभिन्न समिति र सचिवालयमा अड्किए पनि सरकारले प्रतिनिधि सभामा पेश नगरेरै आज अधिवेशन अन्त्य गरेको हो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता महेश बस्नेतले नयाँ सरकारले संसद अन्त्य गरेर नेकपा एमाले फुटाउने अध्यादेश ल्याउन लागेको भन्दै विरोध गर्नुभएको छ। प्रतिनिधि सभाको विशेष समयमा सांसद बस्नेतले अघिल्लो सरकारलाई विरोध गर्नेहरूले नै संसदलाई काम नदिएर अधिवेशन अन्त्य गरी अध्यादेश ल्याउन खोजेको आरोप लगाउनुभयो। अध्यादेश मार्फत नेकपा एमाले विभाजन गर्ने अध्यादेश आज ल्याउँदैछ भन्ने मैले सुने। हिजो संसदीय व्यवस्थालाई चुनौती दिने र केपी ओली सरकारलाई गाली गर्ने सरकारले आज यो निर्णय गर्यो भने यो संसदीय इतिहासमा कालो निर्णय हुनेछ र 1.5 महिनासम्म उहाँले खाली श्रद्धाञ्जली शून्य समय र प्रतिवेदन पेश गरेर यो सदनलाई टुङ्ग्याउनु भयो, न बिजनेस दिनुभयो न विधेयक दिनुभयो। यस्तै प्रतिनिधि सभाको बैठकमा सांसद गिरिराज मणि पोखरेलले नेपालको क्षेत्रफलको बारेमा सही तथ्याङ्क प्रस्तुत गर्न सरकारलाई आग्रह गर्नुभयो। पूर्व शिक्षा मन्त्री समेत रहनुभएका गिरिराज मणि पोखरेलले यसअघि नै तयार सामग्री र थप अध्ययन समेत गरेर क्षेत्रफल सार्वजनिक गर्न माग गर्नुभएको छ। नेपालको भूभाग र सीमा सम्बन्धी स्वाध्याय सामग्री नामक पुस्तकमा त्रिभुमी भूगोलका प्राध्यापक नक्साविद विज्ञको टोलीले नेपालको अध्यावधिक क्षेत्रफल कालापानी, लिपुलेक र लिम्पियाधुराको त्यो क्षेत्रफलको प्रक्षेपण गर्नुभएको छ। सभामुख महोदय, नेपालको आफ्नै नापी विभाग र नापीका प्राविधिकहरू छन्। सरकारले नापी विभागलाई परिचालन गरेर तत्काल अध्यावधिक गरिएको नक्साले ओगटेको क्षेत्रफल सार्वजनिक गरोस् भनी आग्रह गर्छु। प्रतिनिधि सभा बैठकमा सांसद विमला विकले दार्चुलाका युवा जयसिंह धामी बेपत्ता प्रकरणमा सरकारले अपराध भन्न नसकेको र प्रधानमन्त्री देउवाले भारतीय प्रधानमन्त्रीसँग कुरा गर्न नसकेको बताउनुभयो। सांसद भीमसेन दास प्रधानले काठमाडौँ उपत्यका वरिपरिका डाँडाहरूमा प्लटिङ गर्ने काम हुनाले पर्यावरणमा समेत असर परेको भन्दै यसलाई रोक्न सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। सांसद भीम रावल र मीना सुब्बाले बेलायतमा पूर्व गोर्खा सैनिकहरू अनसन बसिरहेको सम्बन्धमा नेपाल सरकारले कूटनीतिक पहल गर्नुपर्ने माग गर्नुभयो। सांसद प्रदीप यादवले संसदबाट बहुमत प्राप्त प्रधानमन्त्री शेरबहादुर देउवालाई हेप्ने काम नगर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई चेतावनी दिनुभयो। यसैबीच सरकारले प्रदेश नम्बर 2 का प्रदेश प्रमुख राजेश झा अहिराजलाई हटाएको छ। आज बिहानको मन्त्री परिषदको बैठकले प्रदेश प्रमुख अहिराजलाई हटाएर महोत्तरीका हरिशंकर मिश्रलाई नयाँ प्रदेश प्रमुखको रूपमा नियुक्त गर्न राष्ट्रपति समक्ष
पक्ष सिफारिस गरेको छ। सरकारले प्रदेश प्रमुखको लागि नियुक्त गरेका हरिशंकर मिश्र नेपाली कांग्रेसका पूर्व नेता हुनुहुन्छ। यससँगै केपी शर्मा ओली नेतृत्वको सरकारले तिलक परियारलाई हटाएर राजेश अहिराजलाई प्रदेश नम्बर 2 को प्रमुखको रूपमा नियुक्त गरेको थियो। यसैबीच सरकारले अफगानिस्तानमा रहेका नेपालीलाई छिटोभन्दा छिटो उद्धार गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले अफगानिस्तानको घटनाप्रति चासो लिँदै त्यहाँ रहेका नेपाली नागरिकलाई छिटोभन्दा छिटो सकुशल उद्धार गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको सरकारका प्रवक्ता एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। विद्रोही तालिबानले सत्ता कब्जामा लिएपछि अफगानिस्तानमा रहेका विदेशी नागरिकहरू समस्यामा परेका छन्। आज बेलुका गृहमन्त्री बालकृष्ण खाँडले पनि विभिन्न निकायका प्रमुखलाई नेपालीहरूको उद्धारको काम छिटो गर्न निर्देशन दिनुभएको छ। मन्त्री परिषद बैठकले बेलायतको लन्डनमा भूतपूर्व ब्रिटिश गोर्खा सैनिकहरूको आमरण अनसन लगायतका विरोध कार्यक्रम फिर्ता लिन पनि आह्वान गरेको छ। उनीहरूका माग कूटनीतिक पहल मार्फत सम्बोधन गर्ने प्रतिबद्धता जनाउँदै नेपाल सरकारले भूतपूर्व ब्रिटिश गोर्खा सैनिकहरूको लन्डनमा जारी आमरण अनसन सहितको विरोधको कार्यक्रम फिर्ता लिन आह्वान गरेको प्रवक्ता कार्कीले बताउनुभयो। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले अफगानिस्तानमा विकसित घटनाक्रमका कारण त्यहाँ रहेका नेपालीको अवस्थाका बारेमा प्रतिनिधि सभा र आफ्नो ध्यान आकर्षण भएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले अफगानिस्तानमा नेपाली नागरिक समस्यामा परेकोले तत्काल उद्धार गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएपछि सभामुख सापकोटाले अफगानिस्तानमा रहेका नेपाली नागरिकको सुरक्षित हुने व्यवस्था गर्न, सकुशल उद्धार गर्न र उनीहरूको बारेमा यथार्थ जानकारी गराउन सरकारलाई रुलिङ पनि गर्नुभएको छ। हालै अफगानिस्तानमा विकसित घटनाक्रमका कारण त्यहाँ रहेका नेपालीहरूको सम्बन्धमा प्रतिनिधि सभासहित मेरो गम्भीर ध्यानाकर्षण भएको छ। त्यहाँ रहेका नेपालीहरू सुरक्षित रहने वातावरण बनाउन र यथाशीघ्र सकुशल ल्याउने व्यवस्था गर्न र सो सम्बन्धी यथार्थ विवरण सभाको आगामी बैठकमा जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 35 जनाको ज्यान गएको छ। यो सहित नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10,327 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 3,451 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,093 जनाको पीसीआर र 5,518 जनाको एन्टिजेन गरी 15,611 जनाको नमुना परीक्षण गर्दा 3,451 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको 22% भन्दा धेरै हो। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,10,853 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2,458 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,85,140 जना पुगेको छ। अहिले नेपालमा 39,371 जना सक्रिय संक्रमित छन्। सक्रिय संक्रमित मध्ये 795 जनाको आइसियु र 197 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आफूलाई गैर कानूनी ढंगले हटाएको भन्दै नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले सर्वोच्च अदालतमा निवेदन दिनुभएको छ। आफूलाई अघिल्लो सरकारले 4 वर्षको लागि नियुक्ति गरे पनि अहिले कुनै कारण बिना गैर कानूनी ढंगले हटाइएको भन्दै साक्यले पुनर्बहालीको माग गरेर सर्वोच्चमा निवेदन पेश गर्नुभएको हो। उहाँको निवेदन भोलि दर्ता हुने र सुनवाई पर्सिको लागि तोकिने सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले उज्यालोलाई जानकारी दिनुभयो। विद्युत प्राधिकरणमा सुधारको काम नगरेको र सरकारले दिएका लक्ष्य पूरा नगरेको भन्दै मन्त्री परिषदको बैठकले गएको 26 गते हितेन्द्र देव साक्यलाई हटाएर कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। आफ्नो 4 वर्ष कार्यकाल पूरा गरेर गएको वर्षको भदौमा कुलमान घिसिङ बाहिरिएपछि केपी शर्मा ओली नेतृत्वको सरकारले सुरुमा हितेन्द्र देव साक्यलाई कायम मुकायम कार्यकारी निर्देशक बनाएको थियो भने पुसमा पूर्ण जिम्मेवारी दिएको थियो। साक्यको कार्यकालमा विद्युत वितरण प्रणाली सुधार हुन नसकेको, ठूला र महत्त्वपूर्ण आयोजना अघि नबढेको, चुहावट बढेको, प्राधिकरणको नाफा घटेको लगायतका कारण देखाउँदै अहिलेको सरकारले उहाँलाई हटाएर कुलमान घिसिङलाई नियुक्त गरेको हो। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कर्मचारी समायोजनको विषयमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले संसदका दुवै सदनको अधिवेशन अन्त्य, प्रतिनिधि सभालाई सरकारले बिजनेस नदिएरै अन्त्य गरेको भन्दै एमालेको विरोध, अफगानिस्तानमा रहेका नेपालीको छिटोभन्दा छिटो उद्धार गर्न सम्बन्धित निकायलाई सरकारको निर्देशन, गैर कानूनी ढंगले हटाइएको भन्दै विद्युत प्राधिकरणका पूर्व प्रमुख हितेन्द्र देव साक्यद्वारा सर्वोच्चमा निवेदन लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। देशभरका 753
54 पालिकामा गरी झण्डै 50,000 कर्मचारी अपुग रहेको पाइएको छ। संविधानले पालिकालाई कृषि, शिक्षा, स्वास्थ्य, विपद व्यवस्थापन सहितका धेरै अधिकार दिएको भए पनि अधिकार कार्यान्वयन गर्न र सेवा सहज बनाउन आवश्यक कर्मचारी नै अभाव छ। कर्मचारी समायोजन भइसकेपछि समस्या भने उस्तै रहेको छ। पालिकामा यति धेरै कर्मचारीको अभाव किन भनेर साथी मदन पौड्यालले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव एवं कर्मचारी प्रशासन महाशाखाका प्रमुख राजीव पोखरेललाई सोध्नु भएको छ। संघीय निजामती ऐन आए पछाडि त्यसमा उल्लेखित मापदण्ड र सिद्धान्तका आधारमा प्रदेश सेवा ऐन आउने हो। तर प्रदेश सेवा ऐनले चाहिँ प्रदेश र स्थानीय तहको कर्मचारी व्यवस्थापन गर्ने भन्ने कुरा संविधानमा स्पष्ट छ। संघीय निजामती सेवा ऐन आउन सकेन, त्यसको कारणले गर्दाखेरि प्रदेश सेवा ऐनहरू पनि रोकिएको अवस्था हो। अब प्रदेश सेवा ऐन आएपछि त्यसका आधारमा प्रदेश लोकसेवाहरूले काम गर्ने र स्थानीय तह र प्रदेशमा मानव शक्ति चाहिँ पदपूर्ति गर्ने हो, जनशक्ति पदपूर्ति गर्ने हो। यो हुन नसकेको कारण अहिले सर्भिस डेलिभरीमा चाहिँ कर्मचारीको समस्या देखिएको छ। तर कोभिडको कारण गत वर्षदेखि जुन लोकसेवामा पदपूर्ति हुनुपर्ने थियो त्यो कोभिडको कारणले गर्दाखेरि इक्जाम लिन सकेन। इक्जाम लिन नसक्दाखेरि केही ढिला भएको छ। अब अहिले चाहिँ पछिल्लो समय लोकसेवाले चाहिँ त्यसको सेड्युल निकालेको छ र धमाधम अहिले परीक्षा इन्टरभ्यूहरू भइरहेछ। यसले गर्दाखेरि बिस्तारै पदपूर्ति हुन्छ। र मुख्य हाम्रो समस्या भनेको चाहिँ संघीय निजामती सेवा ऐन नै हो। अझै पनि संघीय निजामती सेवा ऐन आयो भने त्यसको आधारमा प्रदेश सेवा ऐन आउँछ र प्रदेश लोकसेवा आयोग जब फङ्सनिङ हुन्छ त्यस पछाडि यो सर्भिस डेलिभरी युनिट तल भएका म्यान पावरहरूको जुन अभाव छ त्यो चाहिँ पुरा हुन्छ। यसभन्दा अगाडि कर्मचारी समायोजन हुँदाखेरि पालिकामा चाहिँ कर्मचारीको खटन पटन गर्ने गरी समायोजन भयो, तर पालिकामा कर्मचारी नै अपुग भयो। शास्ति त कायमी छ नि? हो, पर्याप्त त्यतिखेर जुन समायोजन भयो, समायोजन हुँदाखेरि पर्याप्त संख्यामा समायोजन सँगमै भए कर्मचारीहरू त्यतिखेर पर्याप्त मात्रामा तल जान सकेनन्। अब अहिले कस्तो छ भने करिब 50,000 पद चाहिँ रिक्त छन्। अब यही 50,000 हामीले पूर्ति गर्नुपर्ने छ। यसको लागि चाहिँ प्रदेश लोकसेवा आयोग फङ्सनिङ हुनुपर्छ र प्रदेश लोकसेवा आयोग फङ्सनिङ हुन संघीय निजामती सेवा ऐन त्यसको आधारमा प्रदेश सेवा ऐन चाहिँ अनिवार्य छ। तपाईँले भने जस्तै 50,000 पदपूर्ति हुनुपर्ने हो भने यो त तत्कालै पदपूर्ति हुन सक्दैन। कसरी व्यवस्थापन गर्छ त मन्त्रालयले? के गर्नुहुन्छ? अहिले एकदम मिनिमम म्यान पावर हामीले कति सक्छौँ एकदम मिनिमम काम नरोकिने गरी पठाएको छौँ होइन। सङ्घबाट सबै ठाउँमा दरबन्दी पदपूर्ति नगरेर कति सकिन्छ। जस्तै प्रदेश अब 7वटा प्रदेश हो, 7वटा प्रदेशमा 9वटा 10वटाको दरमा मन्त्रालयहरू 11वटा अस्ति बढाएर 11वटासम्मका मन्त्रालयहरू छन् र ती मन्त्रालयहरूमा म्यान पावर नहुँदाखेरि हामीले सङ्घबाट अब त्यहाँ जान इच्छुक हुने घर पाएको पर्ने साथीहरू कसैले हामी समायोजन भएर जान्छौँ भन्नुभयो भने उहाँहरूको निवेदन लिएर त्यसरी पठाइदिएका छौँ र अल्टिमेटली त्यो दरबन्दी भनेको चाहिँ सङ्घकै हो। त्यसकारण अब म्यान पावर चाहिँ कम भइरहेको छ। यसको अल्टिमेटली उपचार भनेको चाहिँ पदपूर्ति गर्ने नै हो। कर्मचारीकै अभाव छ भनेपछि अब पालिकाले कसरी काम गर्ने त? एउटा मिनिमम जनशक्ति हामीले सबैतिर पठाएको छौँ होइन। अहिले पालिकाले त्यही म्यान पावरलाई युज गरेर चाहिँ सर्भिस डेलिभरी गर्ने, अनि त्यसपछि जति पद रिक्त छन् त्यहाँमध्ये उहाँहरूले राख्न सक्नेसम्म मिल्नेसम्म करारमा राखेर सर्भिस डेलिभरी गर्नुभएको छ। जे जस्तो छ जति म्यान पावर छ त्यसैलाई हामीले यता तान्ने, सङ्घमा ल्याउने, सङ्घबाट प्रदेश पठाउने, त्यहाँबाट स्थानीय तह तान्ने, तिनै सर्टेन जनशक्ति हो त्यसैलाई हो यता घुमाइरहने र यसको अल्टिमेटली हामीले ती पदपूर्ति गर्न सक्यो भने मात्रै सर्भिस डेलिभरी युनिटमा पर्याप्त मात्रामा चाहिँ जनशक्ति हुन्छन् जसले गर्दाखेरि चाहिँ सर्भिस डेलिभरी प्रभावकारी हुन सक्छ। उहाँ हुनुहुन्थ्यो संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव राजीव पोखरेल। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। अर्थमन्त्री जनार्दन शर्माले लगानीको 60% हिस्सा उत्पादनको क्षेत्रमा लगाउन बचत तथा ऋण सहकारीहरूलाई आग्रह गर्नुभएको छ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेफुस्कुनको स्थापना दिवसको अवसरमा उहाँले बचत तथा ऋण सहकारीहरूले घर जग्गा वा अन्य अनुत्पादक क्षेत्रमा लगानी गरिरहेको आफूले सुन्दै आएको भन्दै उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्ने अभियानमा सघाउन आग्रह गर्नुभयो। सहकारीहरूले गरिब नागरिकले लिएको ऋणमा 18% भन्दा धेरै ब्याज लिने गरेको सुन्नमा आएको भन्दै अर्थमन्त्री शर्माले ब्याज दर घटाउन सुझाव दिनुभयो। कतिपय सहकारीहरूले नागरिकको पैसो ठगेर उठीबास लगाएका घटनाहरू देखिएको भन्दै अर्थमन्त्री शर्माले त्यसतर्फ सङ्घको ध्यान आकर्षण गराउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोप लगाएकाको क्युआर कोड सहित प्रमाणपत्रको शुल्क नलिन आग्रह गरेको छ। केही म्यान पावर कम्पनीले प्रमाणपत्रका लागि वैदेशिक रोजगारमा जाने व्यक्तिसँग शुल्क लिइरहेको जानकारीमा आएकोले विज्ञप्ति निकालेर शुल्क नलिन आग्रह गरेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। आज साउन महिनाको अन्तिम सोमबार देशभरका शिव मन्दिरमा दर्शनार्थीको घुइँचो लाग्यो। कोरोनाका कारण यस वर्ष पनि पशुपतिनाथको मन्दिर बन्द थियो, तर पशुपति मन्दिर परिसर बाहिर भक्तजनको भिड लागेको थियो। कोरोनाको जोखिम बढेसँगै पशुपति लगायत मन्दिरमा नित्य पूजालाई मात्रै अनुमति दिएको छ। अन्तिम सोमबार भएकोले व्रतालुले आज व्रत थन्क्याउने गर्छन्। साउनको सोमबारमा महादेवको पूजा गरेमा मनोकामना पूरा हुने धार्मिक विश्वास रहिआएको छ।
सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। बागमती प्रदेश सभाको बैठक भोलि बस्ने भएको छ। दिउँसो 2 बजेका लागि बैठक बोलाएको प्रदेश सभा सचिवालयका सहायक प्रवक्ता सुन्दर पन्तले जानकारी दिनुभयो। यसअघि गएको असार 28 गते 2 विधेयक पारित गरेपछि प्रदेश सभाका सभामुख सानुकुमार श्रेष्ठले अनिश्चितकालका लागि बैठक स्थगित गर्नुभएको थियो। बाँकेमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको ज्यान गएको छ। राप्ती सुनारी गाउँपालिका 1 गाभरमा ना 6 ख 6799 नम्बरको ट्रकले लु 68 प 1822 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा बर्दियाको बाँसगढीका चेतन बोहरा र प्रदीप चौधरीको ज्यान गएको हो। शेयर बजार आज सामान्य बढेको छ। नेप्सी आज 5.72 अङ्कले बढेर 31160.05 बिन्दुमा पुगेको छ। कर्णाली विकास बैंक, खानीखोला हाइड्रो, रेडी हाइड्रो, नेसनल हाइड्रो र जीवन विकास लघुवित्तको शेयर 10% ले बढेको छ। आइसिएफसी फाइनान्सको शेयर झण्डै 6.5% ले घटेको छ। आज 227 कम्पनीका 2,86,00,000 शेयर 15 अर्ब 93 करोड रुपियाँमा कारोबार भएका छन्। नक्कली सवारी चालक अनुमति पत्र, स्मार्ट लाइसेन्स सहित प्रहरीले ललितपुर बोङमतीका प्रेम तुलाधार र खोटाङकी कल्पना दाहाललाई काठमाडौँको मूलपानीबाट पक्राउ गरेको छ। ट्राफिक प्रहरीका अनुसार उनीहरूले कयौं व्यक्तिसँग रकम लिएर नक्कली लाइसेन्स रसिद दिई कृत्य गर्ने काम गर्दै आएका थिए। हेटौँडा उपमहानगरपालिकाले गएको आर्थिक वर्ष 22 करोड 7,29,000 रुपियाँ राजस्व सङ्कलन गरेको छ। कुनै पनि क्षेत्रमा कर वृद्धि नगरिकन अनुमान गरे भन्दा धेरै राजस्व सङ्कलन गर्न सफल भएको उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले बताउनुभयो। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष नारायण खड्काले आफूले पाएको भत्ताको रकमबाट वृद्धलाई पोसिलो खानेकुरा वितरण गर्नुभएको छ। उहाँले वृद्धलाई खोप लगाउन अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क लैजाँदा 5वटा गाडी रिजर्भ गरेको भाडा पनि तिरिदिनु भएको छ। ओखलढुङ्गामा नेपाल प्रहरीले सुरु गरेको तपाईको मास्क खै अभियान गाउँ गाउँसम्म पुगेको छ। कोरोना संक्रमणको दर बढ्न थालेपछि प्रहरीले सचेतना सहित गाउँ गाउँमा पुगेर मास्क अभियान थालेको जिल्ला प्रहरी कार्यालयका डीएसपी गोविन्द राज काफ्रेले बताउनुभयो। प्रहरीको अभियानलाई जनप्रतिनिधिहरूले पनि साथ दिएका छन्। सप्तरीमा अवैध रूपमा भित्राएको 85 कार्टुन स्याउ सहित 1 जना पक्राउ परेका छन्। हनुमाननगर कंकालिनी नगरपालिकाबाट स्याउ सहित शिवम पण्डितलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। यस्तै दाङमा भन्सार छलेर ल्याएको 9वटा खसी बोका सहित 2 जनालाई प्रहरीले पक्राउ परेको छ। पक्राउ पर्नेमा गडवा गाउँपालिका 1 वनबारेका भोजमान बुढा मगर र विजय बुढा मगर रहेका छन्। मेरो पनि भन्नु छ। तालिबान विद्रोहीले अफगानिस्तान कब्जा गरेपछि त्यहाँ रहेका नेपालीको विषयमा चिन्ता थपिएको छ। यसै विषयमा तपाईले व्यक्त गर्नुभएको विचार, टिप्पणी र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। सूर्य तामाङ लेख्नुहुन्छ, त्यहाँ रहेका नेपालीलाई बेलैमा उद्धार गर्न नसक्दा नेपाल सरकारले यसको मूल्य चुकाउनु पर्ने स्थिति नआउला भन्न सकिन्न। त्यसैले सबै शक्ति लगाएर त्यहाँ रहेका नेपालीलाई तत्काल उद्धार गरियोस्। अविनाश तामाङ भन्नुहुन्छ, सयौं नेपाली रोजीरोटीका लागि अफगानिस्तान गएका छन्। छिटोभन्दा छिटो नेपालीलाई स्वदेश फर्काउनका लागि पहल गर्नुपर्छ। रमेश कश्यप अधिकारी चिन्तित हुँदै उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, दुनियाँभरिका मुस्लिम महिलाहरूको शिक्षा र अधिकारको कुरा गर्ने मलाला युसुफजाईलाई त गोली हान्ने तालिबानले पुरै अफगानिस्तान कब्जा गरेपछि त्यहाँका महिला तथा बालबालिकाको हालत अब के होला? ट्विटरमा कृष्ण पोखरेल भन्नुहुन्छ, 20 वर्ष सत्ता बाहिर रहेको तालिबान फेरि सत्तामा फर्कँदा अलिकति परिपक्व अवस्था नै भएको होला। आशा गरौं राजनीतिक खेलको नियम पनि सिकेकै होलान्। ट्विटरमा सेवान्तिका नाम राखेकी साथीको प्रतिक्रिया छ, मानवीयताको हिसाबले म के भन्छु भने अफगानिस्तानमा तालिबान आओस् कि जेसुकै वान आओस्, त्यहाँका नागरिकले बिना त्रास शान्तसँग निधाउन पाउन्। अनि ट्विटरमा सृजना मोक्तान ठट्यौली पारामा लेख्नुहुन्छ, तिम्रो र मेरो माया पनि तालिबान र अफगानिस्तान जस्तै थियो। तिमीले कब्जा गर्दै गयौ, म कमजोर हुँदै गए। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशको खबर। अफगानिस्तानमा तालिबान समूहले आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्ने तयारी थालेको छ। सबै प्रान्तीय राजधानीमा कब्जा जमाएपछि हिजो काबुल छिरेको तालिबान समूहले हिजै राष्ट्रपति भवनसहित काबुल नियन्त्रणमा लिएर सरकार गठनको तयारी थालेको तालिबानका एक प्रवक्तालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अफगान राष्ट्रपति अशरफ घानी तथा अरू केही वरिष्ठ अधिकारीहरू देश छोडेर भागेपछि त्यहाँ शान्तिपूर्ण रूपमा शक्ति हस्तान्तरणको प्रक्रिया सुरु भएको हो। 20 वर्षपछि पुनः सत्ता सम्हाल्न लागेको तालिबान लडाकु समूहले यसपटक आफूलाई उद्धार देखाउने प्रयास गरिरहेको छ। तालिबान नेतृत्वले अफगान नागरिकहरूलाई केही नगर्न आफ्ना लडाकुलाई निर्देशन पनि दिएको छ, तर पनि अफगानी नागरिक भने ढुक्क छैनन्। धेरै अफगानहरू सन् 1990 को दशकको जस्तो निर्दयी शासन फर्कन्छ कि भन्ने डरमा रहेका छन्। पहिले शासनमा हुँदा तालिबानले सार्वजनिक रूपमा मृत्युदण्ड दिने गरेको थियो भने बालिकाहरूलाई विद्यालय जान प्रतिबन्ध लगाएको थियो। यही डरका कारण अफगानिस्तान छाडेर भाग्न खोज्ने मानिसहरू विमानस्थलमा भेला भएका छन्। विमानस्थलमा भिड जम्मा भएपछि नियन्त्रणमा लिन हवाई फायर गर्दा कम्तीमा 5 जनाको ज्यान गएको रोयटर्सले जनाएको छ। हवाई जहाजको बाहिरी भागमा झुन्डिएर 2 जना मानिस हवाई जहाज उडेपछि आकाशबाट खसेको भिडियो सार्वजनिक भएको छ। अहिले काबुल विमानस्थल अमेरिकी सेनाको नियन्त्रणमा छ भने बाँकी सबै ठाउँ तालिबान समूहको नियन्त्रणमा छ। यसैबीच तालिबानले काबुल कब्जा गरेपछि अमेरिका र उसका सहयोगी देशका दूतावासहरू बन्द भएका छन्। अमेरिकाले दूतावासमा कार्यरत सबै कर्मचारीलाई सुरक्षित ठाउँमा लगेको छ, तर चीन र रुसले भने दूतावास बन्द गरेका छैनन्। चीन र रुसले दूतावास बन्द गर्ने कुनै योजना नरहेको बताएका बीबीसीले जनाएको छ। तालिबान अफगानिस्तानमा सत्ता कब्जा गरेपछि चिनिया परराष्ट्र मन्त्रालयले बेजिङमा पत्रकार सम्मेलन गरेर अफगानी नागरिकको इच्छा र छनौटको चीनले सम्मान गर्ने स्पष्ट पारेको छ। चिनिया परराष्ट्र प्रवक्ता हुआ छुन यिङले अफगानिस्तानमा 4 दशक चलेको युद्ध अन्त्य होस् भन्ने चाहना अफगानी नागरिकसँगै विश्व समुदायको पनि रहेको बताउनु भएको छ। यसैबीच पाकिस्तानका प्रधानमन्त्री इमरान खानले अफगानहरूले दासत्वको बन्धन तोडेको भनेर टिप्पणी गर्नुभएको छ। सन् 1996 मा अफगानिस्तानमा तालिबान सरकारलाई मान्यता दिने 3 देशमध्ये एक पाकिस्तान पनि थियो। आज हुने भनिएको राष्ट्रिय सुरक्षा समितिको बैठकमा पाकिस्तानले महत्त्वपूर्ण निर्णय गर्ने बताइएको बीबीसीले जनाएको छ। यस्तै तालिबानले अफगानिस्तानको सत्ता कब्जा गरेपछि भारतले पनि प्रतिक्रिया जनाएको छ। भारतको विदेश मन्त्रालयले सार्वजनिक गरेको धारणामा तालिबानीबारे केही उल्लेख नगरी काबुलको सुरक्षा अवस्था बिग्रिएको भन्दै त्यहाँको अवस्था नजिकबाट नियालिरहेको बताएको छ। नेपाल दर्पणमा अब केही खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोलीले पपुवा न्युगिनीसँग 2 खेलको 1 दिवसीय क्रिकेट श्रृङ्खला खेल्ने भएको छ। नेपालले पपुवा न्युगिनीसँग सेप्टेम्बर 5 र 8 तारिक अर्थात् भदौ 20 र 23 गते खेल्ने नेपाल क्रिकेट संज्ञानले जनाएको छ। यो खेललाई आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, ओमान र अमेरिका बीचको त्रिदेशीय श्रृङ्खलाको तयारीका रूपमा पनि लिएको छ। सेप्टेम्बरमै नेपालले त्रिदेशीय श्रृङ्खला खेल्न लागेको हो। श्रृङ्खलाको लागि नेपालले 19 जना खेलाडीलाई बन्द प्रशिक्षणमा राखेर तयारी सुरु गरेको छ। र भारतसँगको दोस्रो टेस्ट क्रिकेट जित्न इङ्ल्यान्डले 272 रनको लक्ष्य पछ्याइरहेको छ। इङ्ल्यान्डको लर्ड्समा 272 रन पछ्याइरहेको घरेलु टोलीले ताजा अवस्थामा 4 विकेट गुमाएर 67 रन बनाएको छ। उसलाई जितको लागि अझै 205 रनको आवश्यकता रहेको छ। पहिलो पारीमा 27 रनले पछि परेको भारतले 298 रन बनाउँदै दोस्रो पारी अन्त्यको घोषणा गरेको थियो। ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न नसकेको भारतका लागि बलरहरू चम्किएका थिए। भारतका मोहम्मद सामी 56 र जसप्रीत बुमराह 34 रनमा नट आउट रहे। पहिलो पारीमा इङ्ल्यान्डले 391 रन बनाएको थियो। उसका जोय रुटले शतक प्रहार गरेका थिए। वर्षाले प्रभावित भएको पहिलो टेस्ट क्रिकेट बराबरीमा सकिएको थियो। 5 टेस्टको श्रृङ्खला खेल्न भारत इङ्ल्यान्डको भ्रमणमा रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। संसदका दुवै सदनको अधिवेशन अन्त्य। प्रतिनिधि सभालाई सरकारले बिजनेस नदिएर अन्त्य गरेको भन्दै एमालेको विरोध। अफगानिस्तानमा रहेका नेपालीको छिटोभन्दा छिटो उद्धार गर्न सम्बन्धित निकायलाई सरकारको निर्देशन। उद्धारको काम र नेपालीको अवस्थाबारे जानकारी दिन सभामुख सापकोटाको रुलिङ। गैर कानूनी ढंगले हटाइएको भन्दै हितेन्द्र देव साक्यद्वारा सर्वोच्चमा निवेदन। कुलमानलाई हटाएर प्राधिकरणको प्रमुखमा आफूलाई पुनर्बहाली गर्न माग। तालिबानद्वारा अफगानिस्तानमा नयाँ सरकार गठनको तयारी। देश छान्नेहरूका कारण विमानस्थल अस्तव्यस्त। उडिरहेको जहाजबाटै यात्रु खसेका दृश्य सार्वजनिक। र नेपाली राष्ट्रिय क्रिकेट टोलीले पपुवा न्युगिनीसँग 1 दिवसीय क्रिकेट श्रृङ्खला खेल्ने। भारतसँगको दोस्रो टेस्ट जित्न इङ्ल्यान्ड 272 रनको लक्ष्य पछ्याउँदै।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी दिनेश निरौला र सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।